कार्यक्रम का अध्यक्ष ज्यू, कार्यक्रम में विशेष अतिथि को रूप में उपस्थित हमारे महामहिम राजदूत प्राध्यापक डॉक्टर ज्योति प्याकुरिल भंडारी ज्यू, अर्थ मंत्रालय का मेरा सचिव कृष्ण हरि पुष्कर ज्यू, एनआरए का अध्यक्ष विनोद कुमार ज्यू र उपस्थित इस कार्यक्रम में उपस्थित हुनुभएका विभिन्न संघ संगठनहरू, पत्रकार महासंघ, जनता समाजवादी नेपाली समाज, प्रवासी नेपाली एकता मंच, नेपाली जनसंपर्क समिति, प्रवासी नेपाली मंच, एनआरएन एनआरएन का विभिन्न तह का पूर्व अध्यक्षजीहरू, पदाधिकारीहरू, एनआरएन का उपाध्यक्ष भन्नु उपमहासचिव भन्नु अघि उपमहासचिवज्यू लगायतका विभिन्न सङ्घ सङ्गठन का नेता प्रतिनिधि साथीहरू सबैलाई यहाँलाई हार्दिक नमस्कार र अभिवादन भन्न चाहन्छु। विषय यहाँ ठुलो विषय अन्तर्क्रियाको रूपमा राख्नुभएको छ। यो विषय को अन्तर्क्रिया यो छोटो समयले सन्तुष्टि हुने अन्तर्क्रिया होइन, एउटा विषयको उजागर छ, यसलाई हामी निरन्तर छलफल गर्दै जाउँला। आज प्रत्यक्ष हाम्रो भेटघाट भएको छ। यो भेटघाटको क्रममा उठेका केही विषयहरूको बारेमा मैले यहाँ पक्कै पनि केही भन्नुपर्छ र यहाँहरूका जिज्ञासाहरू छन्, यहाँका चिन्ताहरू छन्, यहाँका विश्वासहरू छन्, यहाँका आशाहरू छन्, त्यसबारेमा म छोटो टिप्पणी गर्न चाहन्छु। सर्वप्रथम त म विदेशमा रहेर पसिना बगाउने तपाईँहरू लगायत विभिन्न मुलुकहरूमा, विश्वका विभिन्न भूभागहरूमा छरिएर रहनुभएका समस्त नेपाली दाजुभाइहरू, जसले नेपालप्रति आघात माया गर्नुहुन्छ, नेपालको विकासको चिन्ता गर्नुहुन्छ, नेपालमा रेमिटेन्स पठाएर नेपालको विकासमा योगदान गर्नुहुन्छ र आफ्नो हासिल गरेको ज्ञानलाई विस्तार गरेर देशको विकासमा योगदान पुर्याउनुहुन्छ, यहाँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट र सबै नेपालीहरूको तर्फबाट यहाँहरूलाई सम्मान सहित हार्दिक अभिवादन धन्यवाद भन्न चाहन्छु। दोस्रो कुरा, आज नै हामी आइपुगेका हौँ र यहाँहरूको आजको यो छुट्टीको दिन पनि भएको, भोलिदेखि आफ्नो काममा फर्किनु पर्ने भएको हुनाले अर्को समय मिल्ला नमिल्ला, त्यस कारण आज हतार हतार यहाँहरूको यो कार्यक्रमलाई, हामी यहाँहरूका विषयहरूलाई, यहाँहरूका चिन्ताहरूलाई, यहाँको चासोहरूलाई, नेपालीहरूका यहाँका दुःखहरूलाई सुन्नका लागि, प्रत्यक्ष सुन्नका लागि उपस्थित भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू बोल्ने वक्ताहरूले संक्षिप्तमा भनेर पनि धेरै कुरा भनेर पनि महत्त्वपूर्ण कुरा जे भन्नुभएको छ यहाँहरूको लागि, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र ती विषयहरू को बारेमा मैले अहिले सबै कुरा यहीँ सबै जवाब भन्दा पनि त्यसका मुख्य कुराहरूलाई के सम्भावना होला भन्ने कुरा म यहाँसम्म राख्न चाहन्छु। पहिलो कुरा त अत्यन्त संवेदनशील, अत्यन्त एउटा हृदय विदारक कुरा गर्नुभएको छ, मेरो ध्यान त्यतैतिर केन्द्रित भएको छ। साँच्चिकै दुःखद र नेपाल सरकारले त्यसप्रति ध्यान नपुर्याएको, हाम्रो दूतावास वा नेपाल सरकारको ध्यान नपुगेको कुराप्रति यहाँको ध्यान आकर्षण गराउनु भएको छ। एउटा श्रमिक यहाँ मृत्यु हुँदा, दुर्घटना पर्दा उसको शव पठाउनका लागि तपाईँहरूले चन्दा उठाउनु पर्ने विषय जे उठेको छ त्यसले मेरो अत्यन्त मेरो ध्यान आकर्षण गरेको छ। यस्ता समस्याहरूलाई समाधान गर्ने बारेमा आवश्यक निर्णयका लागि म सम्माननीय प्रधानमन्त्रीसँग सल्लाह गरेर पक्कै पनि यसको समाधानमा केही न केही तपाईँहरूलाई सन्देश पठाउने कुरामा राख्न चाहन्छु, किनभने देशको उन्नति प्रगतिको लागि यहाँहरूले गरेको योगदान अथवा यहाँ आएर गर्ने श्रमिकहरूले गरेको योगदान
उपमान हामी गर्न सक्दैनौ सम्मान गर्नुपर्छ दुर्भाग्यवश घटनाहरु त घट्छन् तर त्यस्तो घटनामा परेर पनि त्यो पीडा भोग्ने कुरा ज्यादै दुःखद हो त्यसलाई हल गरिनेछ समाधान गरिनेछ अहिले मैले यति मात्रै भन्न चाहन्छु अर्को कुरा सायद म यहाँ नआएको भए ठूलो भ्रम पनि तपाईहरुले बोकिराख्नु हुन्थ्यो होला मलाई खुसी पनि लागेको छ धन्यवाद पनि दिन चाहन्छु एनआरए एनआरएन को बारेमा विषय जो उठ्यो तपाईहरु एकदमै प्रष्ट हुनु होला कि मलाई तपाईले उद्घाटन गरेको भन्नुभयो लक्षित गर्नुभयो त्यो एकदम सही पनि हो मलाई निम्ता गर्न आउने कुल आचार्य जी हो कुल आचार्य जी लाई सोध्नु होला प्रश्न मलाई निम्ता गर्न आउने शेष गले जी हो मलाई बाटो देखाएर आउने विनोद गौर हो उहाँ तीन जनै आएर मलाई निम्ता गर्नुभयो मन्त्री जी हो कुल आचार्य दाई आइदिनु पर्यो जसरी पनि तपाई सम्मेलनमा आइदिनु पर्यो भनेर मलाई आमन्त्रण गर्नुभयो जसरी पनि आइदिनु होला है भन्नुभयो म हुन्छ भनेपछि गर्ने खालको मान्छे परे मैले हुन्छ भनिहाले अर्को दिन नजान्न मलाई त्यति अनुभूत लागेन फेरि कुल आचार्य त्यहाँ हुनुहुन्न भने मलाई थाहा थिएन दुईटा भयो भन्ने पनि मलाई थाहा थिएन म ती गएर सोधेको थिएँ खै कुल आचार्य कहाँ हुनुहुन्छ खै आजको कार्यक्रममा भन्दा उहाँले मलाई फोन पनि गर्नु भएन सम्पर्क पनि गर्नु भएन म त त्यहीँ भेट्छु भनेर गएको थिएँ उहाँलाई भेट्न पाइनँ के भयो उहाँहरूले जान्ने कुरा हो यहाँहरूले भन्नुभयो नि पार्टी उसमा एनआरएनभित्र पार्टी पस्यो कि भन्नुभयो त्यसो होइन एनआरएन पार्टीभित्र पस्यो कसरी मैले त्यही भनेको छु त्यो कुरा तपाईँले हेर्नु पनि भयो होला तपाईँहरू पार्टीबाट नसिक्नुहोस् पार्टी फुट्ने र जुट्ने गर्छन् त्यस्तो काम तपाईँहरू नगर्नुहोस् तपाईँहरू एउटै हुनुहोस् भनेको छु र मैले शेष गर्ने आग्रह गर्छु शेष गर्ने चाहिँ तपाईँ संरक्षक तपाईँले सबैले मिलाएर एउटै बनाउनुहोस् है भनेर म आएको हो कि मेरो त्यो गल्ती थियो त्यो मैले गल्ती गरेको हो भने त्यो पनि म स्वीकार होला तर तथ्य हो यो तथ्यलाई कतै पनि बाङ्गो टिङ्गो नपारौँ एनआरएन पार्टीभित्र पस्यो त्यसो गर्न हुँदैन एनआरएन एउटा साझा संस्था हो त्यो एक होस् भन्न आज पनि चाहन्छु त्यति बेला नै भनेको आज पनि मेरो प्रयास त्यही हो कुल आचार्यजीले हिजो मात्रै मेरो फोन भएको थियो अनि कहाँ हुनुहुन्छ भनेर मैले उहाँसँग कुरा गरेको थिएँ कहाँ कहाँ स्पेन कि कता जाँदैछु भन्दै हुनुहुन्थ्यो तपाईँहरू एक ठाउँमा हुनुपर्छ भन्ने नै मेरो कुरा छ उहाँहरूले यसलाई विधिभन्दा बाहिर जाने कतिपय पार्टी जान्छन् नि त पद्धतिभन्दा बाहिर जाने आफ्नो ढङ्गले काम गर्ने कुरा नगरिदिए राखेर राम्रो हुन्छ त्यसलाई भनेको हो मैले एनआरएन पार्टीभित्र पस्यो नपसालिदिनु होला कृपया यहाँ सबैलाई यति बजी स्पष्ट होला मेरो त्यसलाई एउटै बनाउने मेरो म त पार्टी त एउटै बनाउने मान्छे ठुल्ठुलो पार्टी मिलाएर एउटै बनाउने मान्छे हुँ म अनि एनआरएनलाई दुईवटा बनाउँछु होला मैले है अहिले गठबन्धन बनाउनमा मैले आफ्नो महत्त्वपूर्ण भूमिका खेलेको छु हिजो पनि गरेको हुँ आज पनि गरेको छु म विभाजित त्यो होइन म एकताको पक्षधर हुँ है म एकतालाई महत्त्व दिन्छु सहकार्यलाई महत्त्व दिन्छु एक्लै एक्लै केही गर्न सकिँदैन अलग अलग भएर गर्न सकिँदैन फुटेर गर्न सकिँदैन जुटेर गर्नुपर्छ भन्ने मेरो अन्तरात्माको मतलब मान्यता हो त्यो मान्यतालाई लागू गर्ने मान्छे हो म त्यस कारणले यतातिर म यहाँलाई कतै भ्रम भए स्पष्ट हुन आग्रह गर्न चाहन्छु अब अर्को कुरा रेमिटेन्सको बारेमा कोरियामा 35,000 45,000 35 अलिक केही समयसम्म 35,000 अहिले 45,000 पुग्यो होला अरू पुग्दै पनि होला वैधानिक ढङ्गले कोरियामा रहनुभएका अथवा श्रम गर्न आउनुभएका श्रमिक दाजुभाइहरूको सेरोफेरोको त्यही सङ्ख्या ठ्याक्कै नमिल्ला हुनुहुन्छ 2,000 दरले मात्रै पनि उहाँले मासिक कमाई गर्नुहुन्छ भने 45,90,000 मासिक लगभग भनौँ न उहाँहरूले कमाउनुहुन्छ त्यसको 60% मात्रै घर पठाउनु भने 5.5 करोड हुन्छ होला मासिक तर आज कोरियाबाट भित्रिने रेमिट्यान्स वार्षिक र मासिक अहिले मासिक आम्दानी र वार्षिक उस्तै उस्तै होला कस्तो छ ठ्याक्कै अहिले डेटा म तपाईँहरू आफै थाहा छ त यो कुरा
मा यहाँका श्रमिकहरुको समस्या होइन यहाँ काम गर्ने दाजुभाइको समस्या होइन हामीले त्यो प्रक्रिया त्यो साधन त्यो त्यो सहुलियत त्यो त्यो खालको ऊर्जा उत्साह हामीले उहाँहरुलाई सचेत गर्न नसक्नुको कुरा हो त्यो जिम्मा हामीले लिनुपर्छ उहाँहरुलाई मैले लाउनु दोष लाउनु खोजेको होइन त यहाँबाट जुन रेमिटेन्स जो गइरा छ त्यसलाई म सम्मानै गर्छु धन्यवाद दिन चाहन्छु तर हुन्डी लगाए विभिन्न फन्ड छ नि अहिले के हाइफर फन्ड के क्रिप्टो आदि इत्यादि तमाम कुराहरू छन् ती कुराहरूले कतिले कमाए कतिले गुमाए यहाँहरू जानकार हुनुहुन्छ होला फेरि पनि त्यसको लागि आवश्यक प्रोत्साहन आवश्यक व्यवस्था गर्ने काम हो अहिले पनि पर्सि पनि एउटा कार्यक्रम छ कि एउटा बैङ्क यहाँ खोल्नको लागि हामीले आग्रह गरी पठाएको उताबाट स्वीकृति दिएको यहाँ पनि हामी त्यो खालको कुराहरू गर्दैछौँ कसरी च्यानलाइज गर्न सकिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ र त्यसलाई यो हुन्डी हुनमा मैले तपाईँहरूको अगाडि स्वीकार गर्नुपर्ने कुरा के छ राज्यको केही नीतिगत कमजोरी कारणले हो यो कुरा मैले भन्नुपर्छ तपाईँहरूको अगाडि नीतिगत कमजोरी छ होला मान्छेको कुनै व्यवसाय होला पेसा होला त्यो छ छ छल्न खोजिहाल्छ मान्छेले बढी नाफा लिन खोज्छ बिचमा कमाउनेहरूले तर राज्यको नीतिको कमजोरी हो नि त त्यो त यहाँको श्रमिकलाई दोष लगाएर हुँदैन उहाँको त बिल्कुल केही पनि दोष छैन त्यस कारणले त्यसलाई कसरी सच्याउने भन्ने बारेमा पनि हामी बार बार छलफल गरिरहेका छौँ अब यी विषयहरूको बारेमा केही नीतिगत निर्णयहरू पनि गरिएका छन् के बुझाउन सकिएन भन्दा जस्तो के प्रश्न छ भने मैले किन पठाउनु मैले राज्यलाई कर किन तिर्ने भन्ने कुरा छ हाम्रो देशको सापेक्षतामा हाम्रो देशको विकासको सापेक्षता हुन्छ सापेक्षतामा जुन बाटो बनिया छ जुन बाटोको गाडी चल्छ जुन स्कुल छ जहाँ जो स्कुलमा तपाईँको नभए तपाईँको छिमेकीको बच्चा बच्ची पढ्छ तपाईँको अथवा भाइको दाइको अथवा तपाईँ आफ्नैको बच्चा बच्ची पढ्छ जुन हस्पिटल बनिया छ त्यो हस्पिटलमा जुन उपचार वृद्ध बाउ आमाको सिटामोल अथवा सानो उपचार बहिनी भइराखेको छ नि आदि इत्यादि वृद्धहरूलाई हामीले ज्येष्ठ नागरिक सामाजिक सुरक्षा अन्तर्गत हामी जुन दिइरहेछौँ अपाङ्गताहरूलाई हामीले जुन दिइरहेका छौँ भत्ताहरू सुविधाहरू है यी सबै कुराहरू छात्रवृत्ति जो दिइरहेका छौँ विद्यार्थीहरूलाई यी कुराहरू केबाट तपाईँले पठाएको तपाईँले तिरेको करको माध्यमबाट तपाईँको योगदान त्यहाँ छ त्यो विकासमा पनि छ त्यो सामाजिक सुरक्षामा पनि छ त्यो शिक्षामा पनि छ त्यो सबै कुरामा छ तपाईँहरूले तिरेको करबाट त्यो कसैले अन्तबाट ल्याएर दिएको होइन त्यहाँ छ नि योगदान हो यो योगदान छ नि भन्ने कुरा हामीले बुझाउन नसुन हाम्रो कमजोरी पनि हो केही पनि छैन कि जस्तो जस्तो नि जे जति छ त्यहाँको सापेक्षतामा छ त्यो कुरा बुझाउनेमा कमी भयो पक्कै पनि यसलाई गम्भीरताको लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु अब आजको विश्व यहाँ अघि कुरा उठ्यो देशको अर्थतन्त्र खराबै छ कि भने जस्तो आशंका पनि भइराखेको छ भन्ने प्रश्न उठ्यो पक्कै पनि विश्व अर्थतन्त्र नै सङ्कटमा छ है ठुला ठुला अर्थतन्त्रहरूमा ठुलो खालको फेरबदल आइरहेको छ कोभिड महामारी त्यसपछिका कोल्ड वारबाट फेरि मतलब बिस्तारै वारतिर जो देखिराखेको छ त्यसको प्रभावले आज तपाईँले हेर्नुभयो अमेरिका युरोप एसिया दक्षिण एसिया सबैतिर हेर्नुभयो भने सङ्कट जस नै देखिन्छ सङ्कटको बिचमा हामी छ सङ्कटको बिचमा हामी हुँदाखेरि 100% राम्रो सम्भव छ त त्यस्तो छैन सङ्कटको बिचमा भएको होला त्यो सङ्कटबाट त्यो हामी सङ्कटतिर नगएकालाई बचाएर सही दिशातिर लैजाने कुरामा हामी छौँ कि छैन त्यो मेहनत भइरहेको छ कि छैन भन्ने कुरा हेर्ने हो त्यो मेहनत भइरहेको छ हाम्रा सूचाङ्कहरू त्यो बताइरहेका छन् हामीले त्यो पोलिसी बनाएका छौँ हामीले त्यो नीति बनाएका छौँ हामीले त्यो कुरा आह्वान गरेका छौँ जनतालाई र तपाईँहरू सबैलाई पनि र त्यतातिर हामीले लगिरहेका छौँ आज कोभिड र पछिल्ला
युद्धका प्रभावहरू इन्धनको मूल्य कसरी वृद्धि भएको छ अनि खाद्यान्नको मूल्य कसरी वृद्धि भएको छ डलरको मूल्य कसरी वृद्धि भएको छ अरु पैसा कसरी अवमूल्यन भएको छ तपाईहरुले पनि पक्कै पनि के अनुभूति गर्नु भएको होला यो आज विश्वव्यापी फेनोमेनाको रूपमा नि यसका असरहरु छन् त्यसको असरबाट हामी नेपाल हामी फलक रहन सक्छौं तेलको मूल्य बढ्दाखेरि आज हामी ठुलो हामीले डलर भुक्तानी गर्न परिरहेको छ तेलको मूल्य पनि वृद्धि हुन्छ डलरको मूल्य पनि वृद्धि हुन्छ दुईटा सँगसँगै मूल्य वृद्धि हुन्छ दुईटाको मूल्य वृद्धि हुँदाखेरि अनि त्यसबाट परेको प्रभाव पनि छ फेरि पनि हाम्रो प्रयत्न हाम्रो अर्थतन्त्रलाई हामीले बचाएर ठिक दिशातिर लगिरहेका छौँ त्यहाँ हामीले धेरै काम गर्नु छ नीतिगत रूपमा धेरै कुरा स्पष्ट गरेका छौँ र दक्षिण एसियामा देखिन सक्ने सङ्कटका सम्भावनाहरू पनि हामीले हेरिरहेका छौँ र सँगसँगै त्यस सङ्कटभित्रका अवसरहरूको पनि हामीले खोजी गरिरहेका छौँ र त्यो पनि हामीले हेरिरहेका छौँ हामीले त्यसभित्रबाट हामीले के गर्न सक्छौँ हामी नेपाल जहाँ छ आज नेपाल हामी जहाँ छौँ ठुलो ठुलो अरबौँको जनसङ्ख्याको बिचमा ठुला देशहरूको बिचमा ठुला अर्थतन्त्रको बिचमा आज नेपाल छ ठुला अर्थतन्त्रको बिचमा भएको नेपाल समस्या मात्रै होइन अवसर पनि हो त्यो अवसरलाई प्रयोग गर्ने कसरी प्रयोग गर्ने त्यसलाई कूटनीतिक रूपले त्यसलाई राजनैतिक रूपले त्यसलाई आर्थिक रूपले त्यसलाई सबै ढङ्गले कसरी प्रयोग गर्ने भन्ने कुरामा हामी त्यतातिर ध्यान दिइरहेको कुरा पनि म यहाँलाई भन्न चाहन्छु त विकासको कुरा समृद्धिको कुरा आत्मनिर्भरताको कुरा के हो के हो विकास विकास भनेको एउटा माइन्डसेट हो विकास भनेको एउटा समृद्धि केलाई मान्ने विकास केलाई मान्ने एउटा कन्सेप्ट हो एउटा प्रतिबद्धता हो एउटा सङ्कल्प हो एउटा प्रयोग पनि हो एउटा एक्सन पनि हो विकास त्यसै हुँदैन निर्माण गर्नुपर्छ त्यस अर्थबाट एउटा राष्ट्रिय अभियान पनि हो त्यो अलग थलग यो अभियानमा थोरै मान्छे मात्रै सबै लाग्नुपर्छ आज विश्वभरि भएका नेपालीहरू नेपाली जनता अन्तर्राष्ट्रिय सहयोगी संस्था हामी सबैलाई साथमा लिएर गर्दैछौँ नि त यो एउटा राष्ट्रिय अभियान पनि हो त्यस कारणले यी सरकार मात्रैले मात्रै भइहाल्छ होइन हामी कतिपय विकास निर्माण भने हामी एउटा बाटो खन्ने कुरालाई मात्रै भन्छौँ नि त्यो मात्रै होइन विकास भनेको मानव जीवनमा हाम्रा समाजमा नेगेटिभ रहेका जो सूचाङ्कहरू छन् ती सूचाङ्कहरू सकारात्मक बन्नु मान्छेले आफ्नो जीवन सहज रूपमा बाँच्न पाउनु मानवाधिकारको प्रयोग गर्न पाउनु स्वतन्त्रताको प्रयोग गर्न पाउनु रोजगारी पाउनु भन्दा आर्थिक राजनैतिक सामाजिक सबै कुराको समग्र स्वरूपको विकास भनेको समग्र अभिव्यक्तिको विकास भनेको त्यस कारणले त्यसलाई हामी कसरी आजभन्दा भोलि राम्रो गर्न सक्छौँ भन्ने तर हाम्रो आफ्नो चेतना हाम्रो आफ्नो विवेक हाम्रा आफ्ना अवस्थाहरू हाम्रा राजनीतिक परिस्थितिहरू है हाम्रो सामाजिक अवस्थाबाट फेरि त्यो अलग थलग पनि हुँदैन त्यसकै सापेक्षतामा हुन्छ किनभने पार्टी नेता ब्युरोक्रेसी सबै त्यहीबाट पैदा हुने त्योभन्दा फरक पनि हुँदैन हाम्रो संस्कार बचत गर्ने संस्कार कति छ नेपालमा 9% 91% हामी खाएर सक्छौँ अहिलेको बजेटमा मैले एउटा कुरा लेखेको छु बचत गर्ने संस्कृति विकास गर्नुपर्छ फजुल खर्च गर्ने संस्कृतिलाई बदल्नु छ त ठुलो अभियान चलाउनुपर्छ त्यस कारणले समग्र पक्ष हो विकास भने अब यो विकासलाई अगाडि बढाउनको लागि यहाँको अर्थ समृद्धिको कुरा जस्तो आत्मीय अर्थतन्त्रको लागि के हो त गर्ने कुरा भन्दाखेरि हामीले रेमिटेन्स वृद्धि गर्ने कुरा गरिरहेको छौँ नि रेमिटेन्सको अहिले जो महत्त्वपूर्ण योगदान छ नि हामीले विकास गर्दै जाँदा के गर्नुपर्छ थाहा छ रेमिटेन्सको योगदान घटाउनु पर्छ त्यो
त्यसो भने चाहिँ उल्टो अर्थ लाग्ला फेरि यहाँ हैन विकास गर्ने भनेको के रेमिटेन्सको योगदान घटाउने आफ्नो उत्पादन र आफ्नो आन्तरिक आयको योगदान बढाउने विकास भने त्यो हो आर्थिक आत्मनिर्भरता भने त्यो त्यो पुर्याउनु पर्यो नि त्यो पुर्याउनको लागि के गर्न पर्यो हाम्रा रिसोर्सहरू के छ हाम्रो वन जंगल जमिन हावा पानी नदी नाला खानी श्रम हामीसित भएको पुँजी लाई प्रविधि सहित एकीकृत गरेर त्यसको परिचालन गर्ने प्राकृतिक स्रोत उपलब्ध श्रम उपलब्ध पुँजी अघि मैले भनेको हाम्रो कन्सेप्ट र हाम्रो प्रविधिलाई जोडेर किन विकास आवश्यकता पनि हो जोडेर हामीले चाहिँ परिचालन गरेर त्यसबाट हामीले अगाडि बढ्यो तब समृद्धिको बाटो हामी अथवा आत्मनिर्भरताको बाटो आत्मनिर्भर अर्थतन्त्रको निर्माण हामी गर्न सक्छौँ त्यसो गर्नका लागि अहिलेको मैले ल्याएको हाम्रो सरकार सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले अगाडि बढाउनु भएको नीति कार्यक्रम वास्तवज्यूले पढ्नुभएको नीति कार्यक्रमको आधारमा अहिले तयार गरेको बजेटले के कुरालाई इङ्गित गरेको छ सत्यहरू स्थापित नहुने र भ्रमहरू स्थापित हुने पनि छ हाम्रो संस्कृति सत्यमा पुगेर खोज्नुपर्छ के हो यथार्थ भन्ने कुरा बुझ्नुपर्छ हाम्रो कुरा के छ भन्दाखेरि कहिलेकाहीँ यता थाम्ने होइन उता हेर्ने हाम्रो बानी छ अहिलेको बजेटले प्रष्ट भनेको छ तोकेर भनेको छ डेटामा भनेको छ हामी यति प्रतिशत आयात प्रतिस्थापन गर्छौँ यति प्रतिशत आयात अरे उत्पादन वृद्धि गर्छौँ हामी यति रोजगारी सृष्टि गर्छौँ त्यसको लागि हामी जङ्गलको प्रयोग यसरी गर्छौँ ढुङखानीको प्रयोग यसरी गर्छौँ पानीको प्रयोग यसरी गर्छौँ र हामीले हाम्रो आयातलाई प्रतिस्थापन गर्नका लागि निर्यात वृद्धि गर्छौँ निर्यात वृद्धि गर्न यो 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 कुरामा हामी यति इन्सेन्टिभ दिन्छौँ 8% भनेर कसैले अहिलेसम्म भनेको छैन 8% हामी दिन्छौँ है यो वस्तुमा निर्यात गर्नेहरूलाई सेवा निर्यात गर्नेलाई त 1% मात्रै कर लिने भनेको छ हामीले आइटी क्षेत्रबाट सेवा निर्यात गर्ने कम्पनीहरूलाई 1% मात्रै कर अरे आय कर 1% मात्रै लाग्ने जबकि अरूलाई कति प्रतिशत लाग्छ भनेर जे पोलिसी हामीले बनाएका छौँ त्यही हो आत्मनिर्भर अर्थतन्त्रको दिशातिर अगाडि बढ्ने नीति त्यही हो त्यही बाटोबाट हिँड्नुपर्छ त्यही बाटो तय भएको छ यो बाटो तोकेर यसरी यसरी जानुपर्छ भनेर हामीले तय गरेको बाटो त्यो बाटो बदलिनु हुँदैन फेरिनु हुँदैन त्यही बाटो हामी हिँड्नुपर्छ त्यो मार्गमा हामी हिँड्यौँ भने बाँचो जमिनको प्रयोग कसरी गर्ने भनेका छौँ हामीले त्यो किसानको उत्पादित भएको मूल्य उत्पादनको मूल्य निर्धारण गर्छ ढुवानी गर्ने कृषि एम्बुलेन्स भनेको छौँ हामीले किन भनेको एम्बुलेन्स कृषि एम्बुलेन्सको रूपमा त्यहाँ प्रयोग गर्न दिने सङ्कलन केन्द्र बनाउन दिने र साना किसानहरूलाई खेतबारीमै लगेर तपाईँलाई अघि भन्नुभयो नि यहाँ के अरे विदेशबाट आएकोले पाएन विद्यार्थीले पाएन तिनलाई पनि त्यही त्यही ऋण दिने स्टार्टअपहरूलाई त्यही ऋण दिने त्यस कारणले हामीले 5 खरबको कोर्स बनाउने र त्यो मार्फत उत्पादन क्षेत्रमा लगानी गर्ने भनेर हामीले त्यहाँ जोड दिएका छौँ वन कृषि खानी लगायतका क्षेत्रमा 8 लाखभन्दा बढी रोजगारी सृष्टि गर्ने भनेर हामीले भनेका छौँ 30% पहिलो वर्ष विभिन्न क्षेत्रमा आयात प्रतिस्थापन गर्ने कुरा हामीले भनेका छौँ त्यसमा सबैलाई आह्वान गरेका छौँ रिटायर कर्मचारी जनता सबै तपाईँहरू देश विदेशमा भएका सबैलाई आह्वान गरेर यस यो अभियानमा लागौँ है यो अभियान तपाईँहरूको साथ चाहिन्छ भनेर हामीले भनेका छौँ र अघि दक्ष कामदारको दक्ष श्रमिकको कुरा आयो सबै श्रमयोगीलाई तालिम दिएर दक्ष बनाउने
स्वरम योग्यलाई तालिम दिएर दक्ष बनाउने त्यसको लागि बजेट छुट्याएका छ ताकि देश भित्रै काम गर्दा पनि त्यसले दक्षतापूर्वक बाहिर जाँदा पनि त्यो अनुसारको मूल्य लिन सक्ने अवस्था सृजना गर्ने भने त्यसको लागि बजेट छुट्याएका छौं कार्यक्रमले तयार गरेका छौं त अहिलेको सरकारले ल्याएको जो बजेट छ त्यो त्यसको सिद्धान्त के हो त्यसको सिद्धान्तमा बहस चाहिँ राष्ट्रिय रूपमा त्यसको सिद्धान्त हो उत्पादन वृद्धि आत्मनिर्भरता र आय प्रतिस्थापन ट्रेडतिर सबै ट्रेडतिर दौडिरहेको हाम्रो अर्थतन्त्रलाई सिफ्ट गरेर उत्पादनतिर ल्याउँदाखेरि हलचल पैदा भयो अरू केही पनि होइन देशको अर्थतन्त्र कता लैजाने भन्ने कुरा सरकारको नीति कार्यक्रम निर्देशन गर्ने हो त्यसलाई योजनामा बजेटमा व्यक्त गर्ने अर्थमा त्यो काम हो त्यो अनुसारको कहाँ घटबड गर्ने अर्थमा त्यो काम हो उसको त्यो उसले प्राप्त गरेको अधिकार हो त्यही अधिकार प्रयोग गरे ट्रेडतिर मात्रै भुइँकिरहेको अर्थतन्त्रलाई ल्याएर उत्पादनतिर सिफ्ट गरिएको छ त्यो बाटो तयार गरिएको छ र त्यहाँबाट अब आत्मनिर्भर अर्थतन्त्रको दिशातिर हामी देशलाई लैजानुपर्छ है यति आय प्रतिस्थापन हामीले गरिरहनु तपाईँहरूले यहाँबाट कोरियाबाट मात्रै महिनाको एकै खर पठाउनु भयो भने पनि त्यो फेरि आयतैमा जान्छ र हामी पुँजी निर्माणमा पूर्वाधारमा अन्य हामी आफ्नो आन्तरिक आय वृद्धि गर्ने ठाउँमा लगानी गर्न सक्दैनौँ त्यस कारणले तपाईँहरूको यो मेहनतलाई समेत त्यहाँ योगदान गर्ने ठाउँ दिनका लागि त्यो गरिएको आत्मनिर्भर अर्थतन्त्रका लागि बनाएका नीतिको कुरा मैले गरेँ उत्पादन वृद्धि गर्नु आय प्रतिस्थापन गर्ने कुरा रोजगारी सृष्टि गर्ने कुरा नै हाम्रो मुख्य कुरा हो श्रमलाई प्राथमिकता दिने किसानहरूलाई किसानहरू हेपिएका छन् किसानहरूलाई पेन्सन दिने विदेशमा आएर काम गर्ने श्रमिकहरू हाम्रा वैदेशिक रोजगारमा रहेका साथीभाइहरूलाई सेवा सुविधा हामीले यति प्रतिशत भनौँ तर आइपिओ हामी डाइरेक्ट 30% छुट्याउने ताकि उहाँहरूको त्यहाँ सदुपयोग उहाँहरूलाई त्यसबाट फाइदा होस् त्यो यहाँ रेमिटेन्समा दिएको प्रतिशतभन्दा बढी फाइदा त्यहाँ हुन्छ सबै खुल्दैछन् अहिले विभिन्न ठुला ठुला पुँजी बजार लगायतका धेरै क्षेत्रमा धेरै ठुल्ठुला कामहरू भयो ती सबैको 30% हामी छुट्याउँछौँ त्यसमा प्रत्यक्ष लगानी गर्न पाउने वातावरण हामीले बनाइरहेका छौँ हामी त्यसरी प्रेरित गर्दैछौँ यहाँको सुझाव पनि छ त्यो सुझावलाई पनि ध्यान दिउँला यसरी अब यही हो त्यसको मार्गचित्र भनेको यही मार्गचित्रमा र आज हाम्रा डक्टरहरू अस्ति 6000 नाम निकाल्यो पढ्न जाने पढ्न पाउने बेला 1600 नेपाली सब बाहिर गएर पढ्नुपर्ने अनि कलेज मेडिकल कलेजहरू नचल्ने नखोल्नु पाउने भर्ना गर्न नपाउने चलाउन नपाउने त्यस्तो हुँदै हामीसित विभिन्न खानीहरू छन् त्यसको उत्खनन गरेर बिक्री गर्न नपाउने हुँदैन हामीसित जङ्गल छ त्यसको काठको हामीले प्रयोग नगर्ने बाहिरबाट काठ किनेर ल्याउने प्रयोग हुँदैन प्रष्ट बनेको छ हाम्रो प्रयोग गर्नुपर्छ वातावरणको रक्षा गर्ने पनि हाम्रो दायित्व हामीले गरेका छौँ गर्छौँ त्यसको पनि प्लान छ कति रुख रोप्ने कति लाख कति करोड रुख रोप्ने पनि प्लान सँगसँगै छ कसरी हिमाली पर्यावरणलाई प्राथमिकता दिएको छ हाम्रो बजेटले हिमाली तालको रक्षा कसरी गर्ने हिमाल कसरी बचाउने भन्ने कुरा पनि सँगसँगै छ त्यसको पनि हामी त्यत्तिकै जिम्मेवारीता साथ काम गर्छौँ अहिले आएको यहाँ कार्यक्रम GCF युएनको एउटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण कार्यक्रम भयो हामी आएको कार्यक्रम ग्रिन क्लाइमेट के भन्छ फन्ड त्यो कार्यक्रममा हामी राख्छौँ हामीले नेपालमा हामीले क्लाइमेट प्रदूषण गर्ने कुरा हाम्रो शून्य योगदान छ तर ठुला ठुला बाढी पहिरो क्षति हामीले गरिरहेका छौँ त्यो अन्तर्राष्ट्रिय मञ्चमा उठाउन आएका उहाँ त्यो हामीले बचाएको हाम्रो गरेको हाम्रो त्यो ग्रिन इनर्जी होस् चाहे ग्रिन अरू क्षेत्रहरूमा हामीले गरेको विकासको खै त हामीले पाउने योगदान क्षतिप्रति भन्न आएका उहाँ त्यो कुरा हामी भोलि मिटिङ उठाउँछौँ नेपालको तर्फबाट यी सबै कुराहरू यी समग्र कुराहरू जसले हाम्रो गरिबी अन्त्यसँग हामीले जोडेका छौँ यो गरिबी अन्त्यको कार्यक्रमलाई हामीले प्राथमिक
गरिबी अन्तर्गत धेरै लामो समय लाग्छ नेपालमा त्यसलाई स्वागत गर्नुपर्छ सम्मान गर्नुपर्छ हाम्रा कविहरू कहाँ छन् सच्याउनुपर्छ सत्यारण जनपक्ष पुरा गर्न सकिन्छ भन्ने मेरो मान्यता पनि हो त्यही आधारमा अहिले हामीहरू अगाडि बढिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अब लगानीको बारेमा अहिलेको नीतिले 10 करोडसम्म डाइरेक्ट तपाईँलाई अनलाइनबाट गर्ने अन्तिम कार्यविधि भन्दैछ डाइरेक्ट अनलाइनमा तपाईँले गरे तपाईँलाई स्वीकृति पत्र आउँछ कोरियामै आउँछ है अनि तपाईँ आफ्नो प्रोसेसमा जानुहुन्छ 6 महिनापछि त्यसको कागजात तपाईँले पेस गरे हुन्छ मेनोजी जस्ता अरू लगानीकर्ता साथीहरूलाई त्यति दुःख अबर नहोला कि त्यसलाई सच्याउने प्रयत्न गरिएको छ अरू 5 करोड कति 5 लाख डलर यस्तै कति भनेको होला अहिले हामी तपाईँ घटाएर 2 महिनामा गर्ने हजुर 2 महिनामा झार्ने नीति हामीले बनाएका छौँ किन सानो लगानी पनि त जान पाउनु पऱ्यो ठुलो मात्रै त हुँदैन नि भनेर हामीले त्यो पनि हामीले गरेका छौँ डाइरेक्ट लगानी गर्ने वातावरण पनि हामीले बनाएका छौँ अब यो यो इआइआई गरेलाई पनि परियोजना सँगसँगै गरेर जानुपर्छ है भन्ने कुरा पनि गरेका छौँ यिनलाई कानुनी रूप यिनलाई प्रशासकीय ढङ्गले त्यहाँ टिच गर्ने कुरा पक्कै पनि सरकारमा ब्युरोक्रेसीलाई दोष दिएर हुँदैन राजनीतिक नेतृत्वलाई जिम्मा लिने हो किन कमान राजनीतिक कमानै मुख्य कमान हो फेरि पनि त्यहाँभित्र समस्याहरू नभएका पनि छन् ती समस्याहरूलाई पनि पछिल्लो नयाँ संविधान अनुसारका नयाँ ऐन नयाँ कानुनहरूलाई पूर्णता दिँदै जाने क्रममा र नयाँ खालको ट्रेडिङ नयाँको अहिलेको टेक्नोलोजी मैत्री बनाउँदै जाने क्रममा धेरै कुराहरू जस्तो डिजिटल माध्यमबाट गर्दाखेरि श्रमिकहरूको समस्या ढङ्गले हल हुँदै आएको छ शिक्षामा अहिले असमानता छ नि शिक्षामा प्राइभेट स्कुल र सरकारी स्कुल भनेको त्यो डिजिटलबाट पढाइ सुरु गरिदियो भने एउटै क्लास सँगसँगै पढाउन पाइन्छ त्यो असमानता हटाउँछ प्रविधिले पनि मद्दत गर् त्यसलाई पनि प्रयोग गरेर हामी गर्न सक्छौँ ती तमाम कुराहरूको पनि प्रयोग गर्दै हामी जानुपर्छ यही नै कुरा हो यहाँहरू सबैलाई म हार्दिक धन्यवाद नमस्कार भन्न चाहन्छु र उहाँहरूले महत्त्वपूर्ण समय हामीलाई यहाँ आएको बेला दिनुभयो माया गर्नुभयो है पक्कै पनि तपाईँहरूले आफ्नो बारे आफूले तपाईँहरूले राखेका कुराहरू कतै कतै पनि मेरो केही पनि छैन मेरो कुनै आलोचना पनि छैन तपाईँहरूप्रति होइन मात्रै यहाँहरू बसेर देशको चिन्ता गर्नुभएको छ देशमा योगदान गर्नुभएको छ तपाईँहरूलाई म सलाम गर्न चाहन्छु है सम्मान गर्न चाहन्छु धन्यवाद नमस्कार त्यही भूमिका नबाँधेर आजको यस वृहत अन्तर्क्रियाकरण कार्यक्रमका प्रमुख अतिथिज्यू कार्यक्रमका विशेष अतिथिज्यू नेपाल सरकारका सचिव अनि अर्का विशेष अतिथि भर्खर नवनियुक्त महामहिम राजदूतज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि र विशेष व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो विशेष इतिहासको हामी नेपाल भर्खर इतिहासबाट आएका छौँ हाम्रो इतिहासको तर्फबाट सम्पूर्णलाई यो चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु आजभन्दा करिब 6-7 महिना अगाडि हामी माननीय अर्थमन्त्रीज्यूको कार्यकक्षमा हामी 4-5 चोटि पुगेका थियौँ हामी लगभग सबै प्रक्रिया पुरा गरेका बिहार श्रमिकहरू कोरिया आउन तयार अवस्थामा थियौँ त्यतिखेर हाम्रो प्रक्रिया विभिन्न अल्झनका बिचमा अड्किएको थियो कतैबाट पनि हाम्रो प्रक्रिया सुचारू हुने कुनै पनि उपाय थिएन त्यो स्थितिमा हामी माननीय मन्त्रीज्यूको कार्यकक्षमै गएर हामीले हाम्रा विषय राखेका थियौँ त्यतिखेर मन्त्रीज्यूले चाहिँ हाम्रो विषयलाई विशेष चासोको रूपमा दिएर त्यहाँभित्र भएका केही कानुनी अल्झनहरू त्यहाँभित्र गर्नुपर्ने केही कुटनीतिक प्रयासहरूलाई चाहिँ आफ्नो तहबाट गरेर केही सहजीकरण गरिदिनु भएको थियो त्यही सहजीकरणले गर्दा अहिले हामी करिब करिब 9,000 इतिहास श्रमिकहरू दक्षिण कोरिया प्रस्थान गरिसकेका छौँ यो आफैमा उत्साहजनक उपलब्धि हो भन्ने लाग्छ मलाई चाहिँ दोस्रो कुरा चाहिँ त्यतिखेर हामीले अर्थमन्त्रीज्यूले चाहिँ त्यतिखेर हाम्रो देशमा कोभिड भ्याक्सिनको पनि एकदमै अभाव थियो त्यो अभावका बावजुद पनि कोरिया आउनेलाई जोनसन एन्ड जोनसन अलग्गै भ्याक्सिन छुट्याएर पनि त्यही भ्याक्सिन लगाएर पनि हामी त्यतिखेर कोरिया आउन सफल भयौँ त्यो पनि त्यसको लागि पनि मन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र दोस्रो कुरा चाहिँ हाम्रो अर्थ सचिवज्यू हुनुहुन्छ हामी हाम्रा समस्या लिएर सुरुको फेसमा चाहिँ हामी प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवज्यूलाई भेट्न जाने क्रममा चाहिँ त्यही बेलामा चाहिँ हामीले उहाँसँग त्यहाँ भेटेका थियौँ र त्यतिखेर उहाँले चाहिँ यो समस्या यस्तो खालको हो तपाईँहरू यसरी अगाडि बढ्नुहोस् भनेर चाहिँ उहाँले हामीलाई निर्देशन गर्नुभएको थियो उहाँ पनि आज यहाँ आउनुभएको छ त्यसको लागि पनि उहाँलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ
र हामीले चाहिँ एउटा छुट्टै कार्यक्रम गर्ने र इतिहासका केही कुराहरू राख्ने र त्यसको लागि मन्त्रीज्यूलाई मन्त्रीज्यूबाट पनि केही सुनेर विशेष गरी हाम्रो कुरा राख्ने हामीले जोमर्को गरेका थियौ तर त्यो समय अभाव पनि भयो र यही कार्यक्रमले नै धेरै समय खाने भा हुनाले हाम्रो साथीले यतै बोलाएर यही राख्ने कुरा गर्ने भयो र म आफ्नो कुरा राख्न चाहन्छु हामीले आज भन्दा 10 दिन अगाडि मात्र यो म अहिले कोरिया आको 2 महिना मात्र भएको छ म यो प्रक्रिया रोकिसके पश्चात म कोरिया आको म अहिले 2 महिना मात्र भयो म यहाँ कार्यरत भएको चाहिँ र अस्ति भर्खर मात्र हामीले एउटा कार्यक्रम गर्यौं जुम मिटिङबाट चाहिँ हामीले नेपाल सरकारका श्रम मन्त्री शेरबहादुर कुँवर अनि राष्ट्र बैंकका डेपुटी गभर्नर डाक्टर नीलम ढुङ्गेना तिमिलसेना अनि वैदेशिक विनिमय विभागका प्रमुख रामु पौडेल अनि इपीआ हामीलाई यो श्रम मन्त्रालय अथवा वैदेशिक रोजगार विभाग अन्तर्गतै रहेर हामीलाई पीएस कामदारले पठाउने गरिन्छ त्यहाँका निर्देशक पुष्प कटुवाल सरलाई चाहिँ जोडेर चाहिँ हामीलाई कसरी यो रेमिटेन्समा जोड्न सकिन्छ कसरी हामीलाई सामाजिक सुरक्षा कोषमा जोड्न सकिन्छ भनेर चाहिँ हामीले कार्यक्रम राखेका थियौ त्यो कार्यक्रमले खासै निचोड दिएन राष्ट्र बैंकले पनि हामीलाई रेमिटेन्समा कसरी हामीले आकर्षण गर्न सकिन्छ भन्ने कुरामा त्यहाँ खासै केही पनि निचोड नआएको कारणले चाहिँ हामीले एकचोटि फेरि अर्थमन्त्रीज्यूलाई जुम मिटिङमा जोड्ने प्रयास गरेका थियौँ मन्त्रीज्यूले चाहिँ म कोरिया आएपछि तपाईँसँग बस्छु कुराकानी गर्छु भन्नुभएको थियो आज यो अवसर पनि मिल्यो र यसै अन्तर्गत अस्तिको कार्यक्रमले खासै निचोड नदिएको हामीले म अहिले कोरियामा आएको छु सर्वप्रथम म लगायत हाम्रो जुन 8-9 हजार साथीहरू आएका छौँ हामी चाहिँ सर्वप्रथम के बाजा गर्न चाहन्छौँ भन्दाखेरि हामी अवैधानिक माध्यमबाट हामी पैसा पठाउने पक्षमा छैनौँ पठाउँदैनौँ हामी सर्वप्रथम वैधानिक माध्यमबाट रेमिटेन्सबाट मात्र पैसा पठाउँछौँ यो बाजा गर्न चाहन्छु र साथसाथै यहाँ चाहिँ रेमिटेन्स गर्नुपर्छ भन्नेहरू नै अवैधानिक कारोबार गर्ने अनुहार पनि यहाँभित्र कता कता देख्यौँ हामीले भित्र हुन्डी गराउन लाग्नुहुन्छ कसरी रेमिटेन्स हुन्छ यो एउटा एकदमै दुःखद कुरा छ होइन त्यसैले तपाईँ यहाँ जति जति हुनुहुन्छ यहाँ नारायण अन्य जो जो आज यहाँ अतिथि हुनुहुन्छ तपाईँहरू नै यो रेमिटेन्स गर्दै भन्नुहुन्छ तपाईँ नै हुन्डी गर्न लागिराख्नु भएको छ भने चाहिँ यो सफल चाहिँ हुँदैन त्यसैले यो कुराबाट हामीले चाहिँ यहाँ आएर के गरौँ भन्दाखेरिमा चाहिँ अर्थमन्त्रीज्यू यहाँ आउँदै हुनुहुन्थ्यो अर्थमन्त्रीका जीव विरुद्धै तपाईँहरूले रक काट्न थाल्नुभयो होइन अनि तपाईँहरूले चाहिँ अर्थमन्त्रीले दिने तपाईँहरूको सल्लाह सुझाव कस्ता होलान् भन्ने कुराहरू हामी बढी चिन्तित छौँ त्यो भए भन्दाखेरि चाहिँ यस्तो चाहिँ हुनुहुँदैन तपाईँहरूले हामी यो देशमा आएर हामीले चाहिँ आफ्नो स्तर चाहिँ बदल्यौँ तर सोचाइ चाहिँ बदलेका छैनौँ त्यसैले सोचाइ बदलेर अगाडि बढ्यौँ भने मलाई लाग्छ यो कुरा सम्भव हुन्छ जस्तो लाग्छ त्यसो भए हुनाले चाहिँ हुन्डी र रेमिटेन्सको सन्दर्भमा थोरै कुराहरू राखेँ मैले र हामी कोरियाको 1-2 महिना भएको हुन्न यहाँ प्रत्येक मान्छेले चाहिँ हुन्डी खोज्न थालिराखेको हुन्छ इभन मेरै साथीहरू अथवा अहिले म लगभग 8-9 हजार साथीहरू बिचमा परिचित छु धेरै साथीहरूसँग कुराकानी हुन्छ को मान्छे कहाँबाट कति कसरी हुन्डी गर्छ कति रुपियाँमा गर्छ आएको 2 महिना भएको हुन्न हुन्डी गर्नतिर लाग्छ अनि यस्तो किन भइरहेको छ कसका कारणले यस्तो भइरहेको छ अनि यहाँका रेमिटेन्स कम्पनी छन् अस्ति राष्ट्र ब्याङ्कको वैदेशिक विनिमय विभागको प्रमुख रामु सरले भन्दै हुनुहुन्थ्यो लगभग 42 वटा एजेन्सीहरूले राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त गरेका छन् त्यसका केही संस्थाहरू कोरियामा कार्यरत छन् भन्दै हुनुहुन्थ्यो ती रेमिट गर्ने यहाँका एजेन्सीहरू पनि हुन्डी गर्दा रहेछन् केही साथीहरूले भने त्यो हुन्डी गर्ने के अरे रेमिटेन्स गर्ने सरहरूले नै हामीलाई हुन्डी गराइदिनु भएको छ भने भन्ने अब उहाँहरूले चाहिँ कसरी रेमिटेन्स गराउनुहुन्छ एउटा दुःख लाग्दो एउटा कुरा छ र दोस्रो कुरा चाहिँ यहाँ लगभग 90% हुन्डी गर्छ दक्षिण कोरिया तपाईँहरू मान्नुहोस् या नमान्नुहोस् तपाईँ पत्याउनुहोस् या नपत्याउनुहोस् 90% हुन्डी गर्छ केही बाँकीले मात्र रेमिटेन्स गर्छ अथवा कसैले यहाँ 3 लाख कमाउँछ भने 1.5 लाख रेमिटेन्स गर्ला अथवा 1.5 लाख हुन्डी गर्ला त फरक पर्छ तर म्याक्सिममले एड गर्ने हुन्डी रहेछ अनि हाम्रो सरकारले कोरिया सरकारले जेटुजी सम्झौता गरेर हामीले यत्रो दुःख गरेर एउटा ठुलो एउटा जेटुजी प्रोजेक्ट बनाएर हामीले पठाएको छ एउटा प्रोसेस मार्फत यदि यो प्रोसेस हुन्थ्यो भने म जस्ता गरिबका छोराछोरी यो ठाउँमा हुन्थेन होला जस्तो लाग्छ किन भन्दाखेरिमा एउटा कुनै मान्छे यो जतिखेरि जिटुजी प्रोसेस थिएन कुनै मान्छे 15-20 लाख तिरेर यो ठाउँमा काम गर्न आउँदो रहेछ आज म 2-3 लाख रुपियाँ तिरेर मात्र कोरिया आइपुगेको छु त्यो भए हुनाले यो प्रक्रियाले गर्दा हामी जस्ता गरिब किसानका छोराछोरी यो ठाउँमा आएर छोटो समयमा केही सिकेर कमाएर नेपाल जान सक्षम भएका छौँ त्यसो भए हुनाले चाहिँ हामी चाहिँ आफ्नो दायित्वबाट पन्छिनु हुँदैन हामीले चाहिँ हाम्रो सरकारलाई रेमिटेन्स गरेर भए पनि सहयोग गर्नुपर्छ भन्ने एउटा सकारात्मक ऊर्जाका साथ अगाडि बढ्यौँ अस्ति मात्र हामीले रेमिटेन्स गर्नुपर्छ नभए
अभियान चलाए थुप्रैले गाली गरे थुप्रैले नेपालबाट भर्खर आएको केटो पुरै राष्ट्रवादी होला पुरै उ होला भनेर धेरैले गाली गर्नुभयो यसरी गाली गर्नुभयो यसरी गाली गर्नुभयो कि भन्नाले कि यो ठाउँमा कसैले पनि रेमिल गर्दैन जस्तो खालको गाली आयो यसो नगरिदिनु होला म अनुरोध गर्न चाहन्छु र दोस्रो कुरा चाहिँ अनि हुन्डी र के रे रेमिटेन्स सन्दर्भमा हामीले नेपालमा मात्र यस्तो हुन्छ कि अरू देशमा हुन्छ भने यसो केही अध्ययन पनि गऱ्यौँ अनि बङ्गलादेश र श्रीलङ्का पनि यसो हेऱ्यौँ बङ्गलादेश र श्रीलङ्काको सरकारले के गर्दो रहेछ भन्दाखेरिमा चाहिँ यहाँबाट रेमिटेन्स गर्नेहरूलाई केही स्किम दिएको रहेछ भन्नाले केही त्यो देशमा गएर हामीले केही व्यवसाय र बिजनेस गर्न चाह्यौँ भनेपछिमा चाहिँ केही लोन दिने अथवा रेमिटेन्स गर्नेहरूलाई केही स्किमहरू अथवा त्यसमा केही थोरै रकम थप गरेर दिने कार्यक्रम भावनाले पहिला बङ्गलादेशमा चाहिँ लगभग त्यही 80% हुन्डी गर्थ्यो भने अहिले चाहिँ लगभग 90% रेमिट गर्दा रहेछ त्यहाँको अध्ययन र त्यहाँको राष्ट्र ब्याङ्कको प्रतिवेदन हेरियो भने त्यो पनि हामीले हेऱ्यौँ त्यो भावनाले चाहिँ मेरो रेमिटेन्समा अर्थमन्त्रीज्यूलाई र हाम्रो नेपाल के अरे अर्थ सचिवजीलाई मेरो के अनुरोध छ भन्दाखेरिमा हामी रेमिट गर्नेको योगदानलाई तपाईँहरू नभुलिदिनु होला हाम्रो लागि भए पनि केही न केही सकारात्मक खालका जसले गर्दाखेरिमा हामी भोलि नेपाल फर्किँदाखेरिमा यहाँ भइदियो कस्तो भन्दाखेरि जसले 5 वर्ष हाम्रो कार्यकाल 5 वर्षको हुन्छ इतिहासबाट आएको जसले 5 वर्ष न के अरे लगातार हुन्डी गर्यो उसलाई राज्यले हेर्ने दृष्टिकोणले एउटै जसले 5 वर्ष लगातार रेमिटेन्स गर्यो उसलेहरूलाई पनि राज्यले हेर्ने दृष्टि एउटै यो चाहिँ हुँदैन यो चाहिँ यस विषयमा पनि हजुरहरूले केही सोचिदिनुहुनेछ भन्ने कुरा मैले राखेको छु र साथै अर्को कुरा के छ भन्दाखेरि म अर्को विषयवस्तुतर्फ केन्द्रित भएँ राष्ट्रिय पेन्सन बिमा यो पेन्सन बिमा कस्तो रहेछ भन्दाखेरिमा चाहिँ कोरियाले चाहिँ आफ्ना देशका नागरिक छन् यो देशमा प्रवेश गर्ने विदेशी नागरिकहरूलाई चाहिँ प्रदान गर्ने एउटा बिमा रहेछ यो चाहिँ कोरियामा प्रवेश गर्ने लगभग 7-8 देशमा लागु रहेछ हाम्रो देशमा लागु रहेनछ किन लागु रहेनछ भन्दाखेरिमा चाहिँ कोरियाले चाहिँ राष्ट्रिय पेन्सन बिमा दिन चाहने तर हाम्रो सरकारले चाहिँ यसको लागि उचित लिन नचाहने खालको रहेछ किन लिन चाहेन भन्दाखेरिमा चाहिँ कोरियाको शर्त के रहेछ भन्दाखेरिमा हामीले चाहिँ कोरियामा रहेका नेपाली नागरिकलाई दिउँ भने नेपालमा रहेका नि कोरियन नागरिकलाई दिनुपर्छ भन्ने कुरा कता कता उठ्या रहेछ कोरियन पक्षबाट हामी चाहिँ यहाँले 40-50 हजार छौँ कोरियामा नेपालमा कोरियनहरू कति नै होला एउटा सामान्य डाटा हेर्ने भने लगभग 1000-1200 सङ्ख्यामा केही प्रोजेक्टमा सम्बन्धित कोरियनहरू होला त्यो भएर चाहिँ यो बिमा चाहिँ फेरि सरकारले दिने पनि यो बिमा चाहिँ केही हाम्रो कमाएको स्यालेरीबाट केही त्यहाँबाट थोरै रकम काटिने र केही त्यहाँ हाम्रो स्वयं रोजगारदाताले त्यसमा थप गरेर चाहिँ हामी नेपाल जाने बेलामा चाहिँ एकमुष्ट दिने रकम रहेछ यो दिने रकमलाई पनि हाम्रो सरकारले किन लिन सकेन यो चाहिँ दुःखद कुरा छ यो मन्त्री यो कुरा पनि श्रम के अरे हाम्रो अर्थमन्त्रीलाई ध्यान आकर्षण गराउन चाहे अनि अर्को कुरा चाहिँ हाम्रो अर्को हामीले के बुझा तयार पारेका थियौँ मृत्यु तन्देशको व्यवस्थापन जसको मन्त्रीज्यू सुरुमै विषय चिन्तित भइहाल्नु भयो यो विषयमा धेरै राख्नु पर्यो जस्तो लागेन किन भन्दाखेरि अब हामी यहाँ कुरो कस्तो उड्न लाग्यो भन्दाखेरि सरकारले एउटा कसैको लास यहाँ मर्छ भने लास त उठाउँदैन हामीले किन रेमिटेन्स गर्ने भनेर पनि धेरै साथीहरूले भन्नुभयो त्यो हामीले मन्त्रीज्यूको सबभन्दा बढी चासो यसैमा गयो यसमा धेरै बोल्नुपर्छ जस्तो लागेन र अर्को कुरा चाहिँ मेरो अर्को क्वेसन चाहिँ हाम्रो भर्खर नवनियुक्त राजदूत हुनुहुन्छ महामेर राजदूतज्यूलाई मेरो प्रश्न छ लगभग अघि हाम्रो एनआरएनको पूर्व अध्यक्षज्यूले राखिसक्नुभयो लगभग 3-4 वर्षसम्म कोरियाको राजदूत पद खाली भयो जसले गर्दाखेरि थुप्रै खालका कुटनीतिक प्रयासहरू हुन सकेन थुप्रै खालका दुई देश बिचका सम्बन्धहरू तलमाथि भए अब नयाँ राजदूतज्यूको आगमनसँगै यो सम्बन्ध अझ सुधार हुनेछ र अझ राजदूतावासबाट हुने विभिन्न खालका सेवाहरू म राजदूतलाई के भन्न चाहन्छु भन्दाखेरिमा सर्वप्रथम त्यो राजदूतावासको फन उठाउने चाहिँ बनाइदिनु होला हजुरले चाहिँ त्यो राजदूतावासको धेरैको प्रश्न के छ भन्दाखेरिमा राजदूतावासका कर्मचारी जागिर खानका लागि मात्र आएका हुन् हामीप्रति कुनै उत्तरदायी छैन कुनै मान्छे शनिबार बिदा हुन्छ र राजदूतावासमा जानको छ राजदूतावासको कर्मचारीले कुनै राम्रो जवाफ दिँदैन फोन गर्दा फोन उठ्दैन कुनै समस्या पर्दा राख्दाखेरिमा हामीलाई केही थाहा हुँदैन भन्ने अनि हाम्रो एउटा हाम्रै परराष्ट्र नीतिमा के छ भन्दाखेरिमा स्वयं सम्बन्धित देशका कुटनीति निकायले चाहिँ आफ्ना देशका नागरिकहरू सुरक्षा गर्ने उनीहरूका परेका समस्या समाधान गर्ने भन्ने हाम्रो कुटनीति उसमै छ भनेपछिमा चाहिँ यस्ता विभिन्न जिम्मेवारीबाट हाम्रो राजदूतावास पन्सिएको छ त्यो भावनाले चाहिँ यी विषयहरू धेरै ठुला कुरा अहिले धेरै गर्नु छैन राजदूतज्यू कि साना समस्या छन् हाम्रा ती साना समस्या नै समाधान गरिदिनु होला हजुरले र दोस्रो कुरा चाहिँ र अर्को कुरा चाहिँ मैले के राख्न चाहेँ भन्दाखेरिमा चाहिँ विगतका दिनहरू
सन्दर्भमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कोरियामा चाहिँ हप्तामा चाहिँ 6 दिन काम हुन्छ प्राय जसो सोमबार देखि शनिबार सम्म काम हुन्छ हाम्रो बिदा एक दिन मात्र हुन्छ तर हामीले चाहिँ अन्य दिनमा हामी काम छोडेर आउन सक्ने स्थिति पनि हुँदैन र यहाँका रोजगारदाताहरूले अथवा यहाँका कम्पनीहरूले काम भएको दिनमा बिदा दिने स्थिति पनि हुँदैन त्यो भएनले चाहिँ पहिलाको पहिला एकजना राजदूत हुनुहुन्थ्यो कमान सिंह लामा उहाँको कार्यकालमा आइतबार पनि राजदूतावास खुलेर चाहिँ हामीले सेवा पाउँथ्यौँ भन्ने कुरा पुराना साथीले गर्नुहुन्थ्यो अहिले त्यो सेवा लगभग पाँच छ वर्ष भयो बन्द भएको छ त्यो बिदाको एक दिन पनि बरु तपाईँहरू अन्य मङ्गलबार बिदा गर्नुहोस् एमएसी तर शनिबारको दिन विशेष हाम्रो समस्यालाई मध्यनजर गरेर एक दिन हामीलाई सेवा दिइदिनुहुन्छ भन्ने कुरा पनि मैले तपाईँलाई अनुरोध गर्न चाहेँ र साथै अर्को कुरा पनि के पनि उठान गर्न चाहेँ भन्दाखेरिमा चाहिँ हामीले चाहिँ एकचोटि हामीले अर्थमन्त्रीज्यूलाई लगभग 4000 हामी बिहा श्रमिकको हस्ताक्षरसहित हामी कोरिया जानको लागि अब हामीले 4-5 वर्ष दुःख गऱ्यौँ नाम निकाल्यौँ 4-5 लाख रुपियाँ खर्च गऱ्यौँ धेरै दुःख गऱ्यौँ अब हामी कोरिया जानलाई जे पनि गर्न तयार छ मतलब लागेको जतिसुकै भाडा पनि तिर्न तयार छौँ कोभिड बिमा पनि गर्न तयार छौँ कोरिया गएर यो के अरे क्वारेन्टाइन बस्न तयार छौँ भनेर हामीले उहाँलाई हस्ताक्षर पनि बुझाएका थियौँ ज्ञापन पत्र बुझाएका थियौँ मन्त्रीज्यूले त्यही अनुसार पनि एउटा एक्सन लिनुभयो त्यो हाम्रो इपिएस व्यवस्थापन तथा सञ्चालन निर्देशिका 23 नम्बर बुदा जुन त्यो संशोधन भयो जुन क्याबिनेटले संशोधन गर्यो त्यो बुदा त्यही बुदाभित्रै टेकेर अहिलेसम्म हामी यहाँ उडिरहेका छौँ तर एयरलाइन्सले के गरिदियो भन्दाखेरि 1215 डलर त्यतिखेर तोकिएको थियो अहिलेसम्म हामी लगभग 9000 कामदार आइसक्यो यति आउँदा पनि त्यतिको ठुलो सङ्ख्या आउँदाखेरि त्यही 1215 डलर नै भयो यो कुरा किन अहिलेसम्म यो भाडा दर किन परिवर्तन हुन सकेन यो विषयमा पनि मन्त्रीज्यूको थोरै ध्यान आकर्षण राख्न चाहे र अन्तिममा चाहिँ म अलिकति समय बढी लिएँ जस्तो लाग्छ अन्तिममा चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरिमा चाहिँ तपाईँ हामी सबै लाग्यौँ भनेपछिमा चाहिँ हामीलाई के भयो भन्दाखेरिमा हामीलाई सरकारले र राज्यले केही दिएन मात्र भन्ने गुनासो राख्यो तर हामीले के दिन सक्यो भनेर कसैले पनि सोच्यौँ चाहे नेपालबाट चाहे प्रवासबाट जान सक्यो त्यसैले हामीले पनि राज्यलाई केही दिन सक्ने सक्नुपर्छ र यो ठाउँबाट हामीले रेमिटेन्सै गरेर भयो भने राज्यलाई एउटा ठुलो योगदान गर्नुपर्छ र यो इपिएसबाट आएका विशेष गरेर अहिले हाम्रो टिम हाम्रो 20-30 जना साथीहरू हुन्छ त्यस साथ आउँदै पनि हुन्छ हाम्रो विशेष गरी इपिएसका साथीहरूले यो नेपाल सरकारको जेटुजीबाट जसरी हामी आएका छौँ तपाईँ हामी साथीले आफ्नो जिम्मेवारीबाट नपन्छौँ र हामीले सरकारबाट माग्ने कुराहरू र सरकारलाई दिने सुझावहरू पनि राखौँ र अन्तिममा चाहिँ एउटा सानो मैले सर्वे यहाँमा चाहिँ राखेँ त्यति भन्दै आफ्नो कुरा टुङ्गेर बिदा हुन्छु म विगत 2 महिनादेखि कोरियामा कार्यरत छु मैले पछिल्लो 2 महिनामा 120 जनामा गरेको सर्वेक्षण अनुसार यहाँबाट पैसा पठाउँदा 35 जनाले हुन्डी मात्र प्रयोग गर्छन् 72 जनाले हुन्डी र रेमिट दुइटै प्रयोग गर्छन् र 13 जनाले मात्र रेमिट प्रयोग गर्छन् 120 जनाको सर्वेक्षण यो हामीले व्यक्तिगत रूपमै गरेका थियौँ 13 जनाले रेमिट मात्र प्रयोग गर्छन् हुन्डी र रेमिट दुवै प्रयोग गर्नेहरू मध्येले धेरैले कमाएको धेरै प्रतिशत हुन्डी गर्ने र थोरै प्रतिशत रेमिट गर्ने गरेको गरेका रहेछन् 120 जनाले मात्र है अनि उदाहरणको लागि मासिक हामी 3 लाख नेपाल पठाउनु छ भने 50,000 रेमिट प्रयोग गर्ने बाँकी 2,50,000 रुपियाँ हुन्डीबाटै पठाउने यहाँको चलन रहेछ प्राय जस्तो सबैले यहाँको गर्नेले त्यो रहेछ तर मैले त्यो सबैभन्दा पनि लगभग 90% चाहिँ यो देखियो तर 120 जनाको हामीले सर्वेक्षण गर्दाखेरिमा चाहिँ अनि कोरियामा हाल लगभग हामी इपिएसबाट मात्र आएको अहिले कोभिड पछाडि मात्र 9000 आइसक्यौँ त्यहाँ यहाँभन्दा अगाडि कार्यरत लगाए लगभग 40,000 सङ्ख्याको हारेमा छ पुगेका छन् भनेर चाहिँ हाम्रो इपिएस कोरिया शाखाको निर्देशक पुष्प सरले भन्दै हुनुहुन्थ्यो 40,000 श्रमिक यहाँ छौँ लगभग इपिएस लगायत अन्य सबै गरेर लगभग 66,776 जना कोरियामा अहिले लिगली रूपमा कार्यरत छन् भनेर एउटा हाम्रो तथ्याङ्क पनि छ 35 रोजगार विभागको र यो हामीले गरेको सर्वेक्षण अनुसार चाहिँ कोरियामा जो हामी कार्यरत छौँ हामीले चाहिँ नेपाली 2,50,000 देखि 3 लाख रुपियाँसम्म हामीले यो ठाउँमा कमाउँछौँ त्यहाँभन्दा बढी कमाउने पनि केही हुनुहुन्छ यहाँ चाहिँ 3 लाखसम्म बढी कमाउने सबैभन्दा धेरै लगभग 50% छौँ र 3 लाखभन्दा कम कमाउने 50% छौँ र 3 लाखभन्दा बढी कमाउने लगभग 4,000 देखि 5 लाख कमाउने पनि हुन्छ 17% जति रहेछ हामीले एउटा अर्को तथ्याङ्क हेर्दाखेरिमा चाहिँ र त्यही सर्वेलाई आधार मान्ने हो भने मासिक एकछिन त्यही तथ्याङ्कलाई आधार मान्ने हो भने लगभग 2 लाख रुपियाँ मात्र पठाए पनि मासिक लगभग 8 अरब रुपियाँ
पनि हाम्रो नेपाल भित्रिने रहेछ भनेपछि यो रकम भित्रिएको छ कि छैन तर भित्रिएको त छ तर त्यभन्दा बढी भित्रिएको छ तर कसरी भित्रिएको छ भन्दा हुन्डी मार्फत भित्रिएको छ त्यो भावनाले यो मैले सानो तथ्याङ्क राखेर सानोको एउटा दुई तीनवटा सुझाव राखेर मैले आफ्नो कुरा टुंगाए रेमिट गरे बापत मैले हाम्रो अर्थमन्त्री ज्यूलाई यो सुझाव दिन चाहे रेमिट गरे बापत केही प्रतिशत चाहिँ हामीलाई अघि मैले बंगलादेश र श्रीलंकाको कुरा दिए त्यसको केही इन्सेन्टिभ अथवा त्यो हामीलाई भोलि नेपाल जाँदाखेरिमा हामीले केही काम गर्न खोज्दा हामीले केही तरिकाको लोनको अथवा केही त्यस्तो कार्यक्रममा हामीलाई आबद्ध गरियोस् र दोस्रो कुरा चाहिँ हामीलाई चाहिँ इपिएसबाट चाहिँ पठाउने भए हुनाले चाहिँ इपिएस कामदारहरू जस्तै एक कार्यकाल गरेपछि हामी अर्को कार्यकाल आउँछौँ यदि अर्को कार्यकाल आउने बेलामा उसको रेमिटेन्स स्थिति हेरेर चाहिँ उसलाई फेरि यहाँ छिर्न दिने यदि यदि हुन्डी गरेको छैन छिर्न नदिने खालको तपाईँ यो श्रम मन्त्रालयसँग सहकारी गरेर यो कार्य गर्न सकिन्छ भन्ने कुरा राख्दै आफ्नो छोटो मिठो भनाइ टुङ्ग्याउँछु धन्यवाद सक्ने लागेको छ र हाम्रो दुईजना साथीहरूले अरू प्रश्न राख्ने भन्नुभएको छ तपाईँले राजस्थानबाट छोटो मिठोमा एक मिनटमा आफ्नो प्रश्न टिकाउनु होला नवीन पराजुली छोटकरीमा प्रश्न मात्रै टिकाउनु भए समयको बचत हुने थियो कि हस् धन्यवाद आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीयज्यू महामहिमज्यू सचिवज्यू र सम्पूर्णमा म परसभा दक्षिण गराएको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक निमन्त्रण गर्न चाहन्छु मेरो सानो थोरै प्रश्न के हो भने मैले माननीयसँग मैले प्रश्न उठाएँ यो जिज्ञासा राखेँ जुन चाहिँ आत्मनिर्भर अर्थतन्त्र निर्माणमा प्रवासी नेपाली भूमिका जुन यो वृत्त अन्तर्क्रिया कार्यक्रम छ यसमा आत्मनिर्भर कसरी हुने भन्ने कुरा यहाँ धेरै अघि माननीयज्यूको पनि कुराहरू राम्रो थियो सुने महामहिमको पनि राम्रो कुराहरू आयो अग्रजहरूको पनि धेरैको अब अर्थ सचिवको नि आयो मैले चाहिँ के जिज्ञासा राखेँ के अनुरोध गरेँ भने माननीय अर्थमन्त्रीज्यूलाई चाहिँ योभन्दा पहिला जसरी अन्धकार नेपाललाई एउटा उज्यालोमा ल्याउनलाई जुन आँट गर्नुभएको थियो साँच्चैकै यो कुरामा मैले राखेको कुरालाई हजुरले त्यसरी नै आँट गर्नुभयो भने हाम्रो देश अर्थतन्त्रमा धेरै फर्क मार्ने कुरामा त सुनिश्चित छ त्यो चाहिँ के हो भने नेपाल राष्ट्र ब्याङ्कको अर्थनीति जुन छ अर्थनीतिमा चाहिँ जुन ब्याज दरको रेसियो छ नि आज कर्जामा चाहिँ तपाईँको चाहिँ अब सरकारी ब्याङ्कहरूले 2-3% भन्ने छ तर त्यो सहज छैन कम्तीमा पनि हामी वैदेशिक रोजगारीमा यहाँ आर्जन गरेको जुन सिप र पुँजी छ र जुन चाहिँ अब लगानी गर्नुपर्छ भनेर जुन हाम्रो माइन्ड एउटा कन्सेप्ट क्लियर भएको छ नि हामी आफ्नै देशमा गएर लगानी गर्न चाहन्छौँ त्यसको लागि के गर्नु पऱ्यो भने सहज रूपमा 2% ब्याज दरमा यहाँले कर्जाको प्रवाह गरिदिनुहोस् त्यो बजेट कहाँबाट म्यानेज गर्नुपर्छ त्यो यहाँहरूले प्लानिङ होला अथवा 1% सम्पूर्ण चाहिँ आर्थिक बजेट उत्पादन काममा रोजगारीको चाहिँ पोषण लगानी गरिदिनुहोस् म पर्वतको चाहिँ नेतृत्व गर्दै गर्दाखेरि यदि यो व्यवस्था भयो भने म भोलि नै 200 हाम्रो टिम छ त्यो टिम लगेर हामी तुरन्त फर्केर त्यहाँ चाहिँ लगानी गर्न चाहन्छु यसो गर्दा बित्तिकै हाम्रो प्रत्येक गाउँमा चाहिँ अब तपाईँको चाहिँ अब यहाँ चाहिँ कुखुरा पालनमा पशुपालनमा काम गर्ने साथीहरूले त्यहाँ पशुपालनको चाहिँ के अरे फर्म खोल्नु हुनेछ कृषिमा गर्नुहुने कृषिमा गर्नुहुनेछ म एउटा नुडल्स कम्पनीमा काम गर्छु अहिले त्यो कम्पनीमा चाहिँ 51 आइटमभन्दा बढी चाहिँ आइटम अहिले विश्वभरिको निर्यात हुन्छ कोरियाबाट त्यही मैदाबाट पनि चिज हुँ मैले नेपालमा गएर बाहिर निर्यात गर्ने किन नहुने त्यसको लागि मसँग त पर्याप्त बजेट छैन राज्यले कम्तीमा 2% ब्याज दरमा चाहिँ लगानी गर्ने वातावरण बनाइदिनुहोस् अर्थात् राष्ट्र ब्याङ्कको अर्थनीति चाहिँ परिवर्तन गरेर हुन्छ कि कोरियाको अब कोरिया भ्रमणमा हुनुहुन्छ सायद यहाँका चाहिँ विशेषज्ञहरूसँग पक्कै पनि बुझ्नुहुनेछ कोरियाले उत्पादनशील क्षेत्रमा चाहिँ कर्जा प्रवाह गर्दाखेरि कसरी गरेको छ यो अत्यन्त महत्त्वपूर्ण बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा छ त्यही अनुसार चाहिँ म अनुरोध गर्दै मेरो आफ्ना सानोबाट हेराएको छु धन्यवाद धन्यवाद छ अब एकवटा प्रश्न होला म विशेष कर्णाली प्रदेशको भएको कारणले गर्दा मैले प्रदेशका मुख्यमन्त्रीज्यूलाई मैले एउटा प्रश्न लिएछु कर्णाली जिल्लामा मात्र 50 करोडको स्याउ उत्पादन हुन्छ तर त्यो स्याउको किसानलाई दुःख मात्र छ र त्यो बिचौलियालाई फाइदै फाइदा छ त्यो बिचौलियाको विषयलाई अहिले सरकारले कसरी हेरेको छ र अर्को कुरा अहिले सरकारले अब कर्णाली प्रदेशमा 800 बढी प्रजातिका जडीबुडीहरू पनि छन् र आत्मनिर्भर मात्रै भनेको छ र आत्मनिर्भरलाई कृषकले दुःख गरे अनुसारको फरक पर्छ जस्तै कोरियामा 1 केजी दानाको अब यहाँ त मूल्यको
खानै सकिदैन त हामीले हाम्रो कर्णालीमा एउटा दाना अथवा एक केजीको 20 रुपैयाँ दानाले उत्पादन गरेर हामी दुःख मात्रै पर्छ त्यो गर्नु भन्दा बरु ढुङ्गा गिटी कुटेर 1000 रुपैयाँ कमाउनु फाइदा हुन्छ त्यही भएको कारणले यस विषयलाई चाहिँ अलिकति माननीय मुख्यमन्त्री ज्यूले धन्यवाद दिनु हुनेछ भन्ने छौमा रातो शर्ट लगाउने मित्रलाई दिने मैले एउटा कुरा सोधे हुने सम्बन्धी चाहिँ धेरैजनाले प्रश्न उठाउनुभयो र मैले पनि धेरै साथीहरूमा सर्वेक्षण गरियो कस्तो भन्नुभयो भने उहाँहरूले चाहिँ हुन्डी रेमिटेन्स हामी केही पनि गर्दैनौँ देशको अवस्था हेरेर बरु एटलिस्ट हामीले हुन्डी गरेपामा त सामान्य नेपाल गएको छ नि भनेर धेरै कन्ट्रोभर्सी उहाँहरूले गर्नुभयो हामीले हुन्डी नगर्ने हो भने त चाइना र इन्डियाबाट त्यो सामान पनि जाँदैन एटलिस्ट हाम्रो हुन्डीले त्यो सामान चाहिँ नेपाल पुगेको छ यो पनि त एउटा फाइदा भएको छ भनेर साथीहरू मसँग ठुलो कन्ट्रोभर्सी गर्नुभयो यसको उत्तर चाहिँ म अर्थविद्बाट चाहन्छु र अर्को कुरा एउटा लास्ट क्वेसन चाहिँ इपिएसमा हामी हरेक वर्ष युवाहरू नेपालमा लाखौँ युवाहरूले इक्जाम तयारी गरिरहनु भएको छ अहिलेबाट नै अर्को वर्ष हुने इक्जामको लागि सबै कन्सल्टेन्सीहरू प्याक प्याक भइसके उनीहरूले आफ्नो पढाइ छोडे देश शैक्षिक गुणस्तरमा घटिरहेको छ यो कुरा सरकारले मद्दनजर गरेको छु छैन 10,000 गरी आउँछ 90,000 चाहिँ मान्छेहरू त्यो इपिएसको लतमा लागिरहेको छ ती 90,000 चाहिँ सरकारले कस्तो रणनीति बनाउने हो मलाई लाग्छ यो इपिएस प्रणाली नै भेटिक छ यो चाहिँ डब्लुएस प्रणालीमा जानुपर्छ कोरिया आउनेहरू यो इपिएस प्रणाली हेर्ने हो भने दीर्घकालीन रूपमा चाहिँ देशलाई ठुलो घाटा बेहोर्छ अहिले सारा युवाहरूले पढाइ छोड्नु भएको छ आफ्नो पेसा छोड्नु भएको छ व्यवसाय छोड्नु भएको छ र अर्को कुरा नेपाल सरकारले सबै मान्छेलाई चाहिँ अहिले दिन दिन चाहिँ विमानस्थलबाट सबै युवाहरू बाहिर जानु भइरहेको छ यदि देशमा युवाहरूको सङ्कट भइरह्यो भने देशको आर्थिक उन्नति समृद्धि सम्भव छ यो मैले अर्थमन्त्री सुन्न चाहेँ धन्यवाद धन्यवाद अब अन्तिम लास्ट हामीले उहाँ एउटा नमस्कार मैले कसैलाई सम्बोधन गर्नु पनि चाहिँ म सुनसुको तपाईँहरूको ब्रिटेनमै भएको समाचारलाई सरसर्ती पढेर चिमार्दैछु अर्थ सचिव म हाम्रो कृष्णहरि पुष्करजीलाई पनि होइन अर्थ सचिवलाई र जनार्दन शर्मा प्रभाकरलाई होइन अर्थमन्त्रीज्यूलाई सोध्दैछु यो प्रश्न चाहिँ 10 खर्ब खर्चमा 8 खर्ब चालु खर्च र पुँजीगत खर्च 1 खर्ब 37 अर्ब मात्रैले कसरी देशको विकास हुन्छ निर्यात 1 खर्ब 85 अर्ब 84 करोड र यसमा चाहिँ हुने के हो त भन्दा प्रशोधित मात्रै हो जसको कच्चा पदार्थ हामीसँग हुँदैन जस्तै पाम ओइल सूर्यमुखी तेल भटमासको प्रशोधित तेल जुन अलैँची हाम्रो आफ्नै निर्यात छ यसको निर्यातमा चाहिँ 32% ह्रास भएर कहिले देशको विकास हुन्छ कृषि उन्नत आयात 17 खर्ब 63 अर्ब 22 करोडको हुँदाखेरि 22 व्यापार घाटा 15 खर्ब 77 अर्ब 39 करोड हुँदाखेरि कहिलेसम्म युवा बेचेर देशको व्यापार घाटालाई पूर्ति गर्नुहुन्छ तपाईँहरू र कृषि आधुनिकीकरणको कर कृषिलाई आधुनिकीकरण गर्ने भन्दै तपाईँहरू चाहिँ एउटा जुन मुद्दा लिएर हिँड्नुहुन्छ तर गोरु पालीलाई 10,000 अनुदान दिनुहुन्छ कुन पालिका गयो मलाई ठ्याक्कै थाहा छैन तर तपाईँहरूकै मातहतमा पर्छ मोबाइल करको विषय उठिसक्यो म भनिनँ झिटीगुन्टा सुनको विषय उठिसक्यो भनिनँ वैदेशिक रोजगार सञ्चय कोषको कुरा अत्यन्त राम्रो कुरो उठाउनु भएको छ विशिष्टहरूले यसको कुरा पनि मैले भन्न सकिनँ लास्टमा राजनीति नगर्नुहोस् अहिले ज्योति प्याकुरेल महामहिमजी आउनुभएको छ यसबारेमा चाहिँ तपाईँले कसरी गर्नुपर्छ यसको सम्बोधन गर्नुहोस् र अन्तिम कुरा धेरै कुरा हाम्रो अजयजीले उठाउनु भयो अजयजी र म एउटै फ्लाइटमा आएको हो उहाँको मेरो समन्वय हुन चाहिँ सकिरहेको छैन तैपनि हामी समन्वय गरौँ अजयजी होइन र लास्टको कुरा सकिसकेँ मैले र दूतावासको दोहोरो बिदा तपाईँहरू शनिबार आइतबारको बिदा छ र मङ्गलबार बुधबार नेपालमा बिदा भयो भने नेपालको बिदा पनि खाने र कोरियाको बिदा पनि खाँदाखेरि हामी श्रमिकले जुन आइतबार एक दिन बिदा हुने व्यक्तिले कसरी चाहिँ सेवा सुविधा पाउने माननीय हाम्रो के महामहिम राजदूतजी हुनुहुन्छ तपाईँले यो कुराको चाहिँ सम्बोधन जसरी नि गर्नुपर्छ तपाईँलाई 50-55,000 इपिएस श्रमिकले सम्बोधन गरेछन् भविष्यमा र इतिहासमा नाम लेखिनेछ यो कुरा सम्बोधन गर्नुहुन्छ भन्ने आशा राख्दै मेरो धन्यवाद अब भाडा किन घटेन भने चाहिँ यो कोरियन फ्लाइट नेपाली हाम्रो एयरलाइन्स हो एयरलाइन्स यहाँ चल्न सकिरहेको छैन अघि भर्खरै हाम्रो सुबेजीले पनि विषय उठाउनु भएको थियो त्यसका केही प्रक्रियागत समस्याहरू पनि त्यहाँ रहेर ढिला भएको कुरा पनि हामीले थाहा पायौँ त्यसलाई सहजीकरण गर्दा हाम्रो एयरलाइन चल्ने अवस्था भएपछि सायद हामीले आफ्नो भाडा निर्धारण गर्न पाउँछौँ होला त्यहाँ पनि घटाउनुपर्छ भने त्यति बेला पनि कुरा त भएको थियो तर सम्बन्धित पक्षले अर्को पक्षले मानेन भन्ने मैले रिपोर्ट पाएको थिएँ त्यो प्रयास जारी राखौँला त्यसपछि अब उहाँले राखेका सुझावहरू महत्त्वपूर्ण छन् त्यसको सबै उत्तर दिइराख्नु परेन रेमिटेन्स पठाउने नपठाउने बिचको पनि अन्तर हुनुपर्छ भन्नुभएको छ त्यो सही कुरा नै हो राम्रो कुरा नै हो त्यसलाई मैले सकारात्मक रूपमा नै लिएको छु त्यसलाई हामीले कसरी गर्ने भन्ने बारेमा हामी त्यहाँ विचार गरौँला
त्यसपछि इन्सेन्टिभ दिने बारेमा दुई तीनटा कुराहरु छ के छ भने एउटा संचित लगानी कोष भनेर एउटा कोष निर्माण भएको छ तपाईहरुसम्म आइपुगेको रहन्छ त्यसमा 10% तपाईहरुले त्यहाँ पठाएको पैसाको 10% त्यो लगानी गर्न तपाईले जो पैसा राख्नु 10% पैसा त्यसमा सरकारले थप दिने भन्ने नीति बनेको छ संचित लगानी कोष भनेर त्यसको नामकरण गरिएको छ 10% सरकारले थप दिने नि तपाईले 100 पठाउनु भयो भने 10 सरकारले थप्ने र तपाईको 110 भएर त्यो लगानी गर्ने भन्ने हामीले एउटा नीति बनाएर कोष खडा गरेका छौं त्यो कुरामा यहाँहरुले त्यो मार्फत लगानी गर्न सक्नुहुनेछ त्यसलाई त्यो पास भइसकेको छ क्याबिनेटबाट त्यसलाई एक्टिभ गरेर कार्यान्वयन गर्ने कुरामा त्यो श्रम मन्त्रालयले गर्ने हो श्रम सामाजिक सुरक्षा कोष अन्तर्गत संचित लगानी कोष भन्ने त्यसको नाम दिएको छ त्यसमा 10% हामीले इन्सेन्टिभ थप्ने भन्ने निर्णय गरेका छौं अर्थ मन्त्रालयले नै पहल गरेर त्यो बनाएको कुरा हो एउटा अर्को विषय अब हामीले थप इन्सेन्टिभहरु दिने बारेमा नि छलफल नभएको हैन छलफल भएको हो विभिन्न त्यसमा यही गर्नुपर्छ भने त्यहाँ टुङ्गो आइपुग्न सकेनौ केही हामी बढाउनु पर्छ कि भन्ने पनि कुरा भएका थियौ तर त्यो भन्दा पहिले हामीले कोषहरुलाई भित्र्याउने बारेका संयन्त्रहरुलाई पहिले तयार गरौ अनि त्यसपछि त्यसमा जानु पर्छ भन्ने सुझाव आएको हुनाले कतिपय देशहरु कोरिया जस्ता कतिपय देशहरुमा त्यहाँको रेमिटेन्सलाई भित्र्याउने बारेमा यहाँ सहजीकरण गर्ने सम्बन्धी संयन्त्रहरु तयार गर्नुपर्छ भन्ने कुराहरु भएको छ त्यो भएपछि हामी अगाडि त्यसलाई थपौँला आईपीओ लगायतको कुराहरु पनि यससँग सम्बन्धित छ आईपीओ पनि रेमिटेन्स पठाउनेहरुको लागि हुन्छ त्यो हामीले जो भनेका छौ त्यो कुरा पनि हामी त्यसरी हामी सोचौँला अब अरु कुराहरु आत्मनिर्भर कसरी हुने हो भनेर भन्नुभयो ब्याजको बारेमा छलफल भइरहेको छ अहिले यहाँले भन्नुभएको हामीले 2% मात्र होइन ट्रेडमा भन्दा उत्पादनमा 2% कमी भनेका छौ 2% कममा कम ब्याज दरमा लगानी गर्ने भन्ने नीति बनेको छ त्यो नीति अन्तर्गत अहिले प्रारम्भ भएको छ त्यो काम व्यापारलाई 10 छ भने उद्योग उत्पादनलाई 8% अनुदानलाई मैले भने 12 छ भने 10 गरेर जानु पर्छ भन्ने नीति लागू भएको छ र तपाईले उद्योग गर्न खोज्दा मेसिन औजारहरुमा तपाईले पूरी भन्सार छुट पाउनुहुन्छ त्यसबाट पनि धेरै भन्सार त्यहाँ बढी भन्सार हुन्छ त्यो भन्सार तपाईलाई लाग्दैन 1% मात्र भन्सार लाग्छ त्यसले पनि त्यसबाट मद्दत पाउनुहुन्छ 2% कममा ब्याज पनि पाउनुहुन्छ त्यो नीति बनेको छ अब कर्णालीमा अहिले सबभन्दा ठूलो स्याउ फार्म छ जुम्लामा त्यो स्याउ फार्मलाई कसरी मदत पुर्याउने भनेर सरकारले पनि त्यसमा पहल गरिरहेको छ मैले स्वयं पनि गरिरहेको छु पुलिस चौकी कसरी बनाउने त्यहाँ बाटो कसरी पुर्याउने त्यसलाई कसरी बजारसम्म ल्याउने भन्ने व्यवस्थाका लागि मुस्ताङमा पनि छ र कर्णालीमा सबभन्दा ठुलो स्याउ फार्म छ र सबैतिर त्यसलाई विस्तार गर्ने कुराहरु पनि भइरहेको छ किसानलाई अहिले अनुदान होइन प्रोत्साहन भनेका छौँ हामीले किसानलाई अनुदान भन्दाखेरि बिचौलियाले खायो त्यसकारणले प्रोत्साहन दिने भन्ने हुन्छ कसले उत्पादन गर्यो त्यसको आधारमा प्रोत्साहन दिने यति लिटर दुध गरेपछि यति दिने यति स्याउ भएपछि यति दिने यस खालको नीति हामीले ल्याएको हुनाले त्यसलाई त्यहाँबाट सच्याउन सकिन्छ होला भन्ने कुरामा लाग्छ किसानले दुःख पाएको हुनाले किसान पेन्सन कार्यक्रम पनि सँगसँगै लागू गर्दैछौँ किसान पेन्सन कार्यक्रम लागू गर्यो भने किसानलाई पनि सम्मान किसानलाई पनि एउटा जीवन निर्वाह गर्न सहयोग होला भन्ने हामीले गरेका छौँ अब हुन्डीको कुराहरू ले सामान जाँदैन भन्ने गर्छ नि हुन्डीको कुराले सामान जाँदैन हुन्डीको कारणले अझ त्यहाँ तस्करीहरू बढिराखेका छ है भन्सारमा राजस्व खेराएका छैन अन्डर भ्यालुएसन गर्ने लगायतका कुराहरू सबै कुराहरू त्यसको कारणले भइरहेछ धेरै ठुलो राज्यलाई त्यसबाट क्षति छ फाइदा होइन सामान नआउने होइन कि सामान आएर पनि अझ झन् ठुलो क्षति भइरहेको कुरा पनि त्यहाँ भइरहेको कुरा म यहाँ भन्न चाहन्छु अब युवाहरूलाई देशमै नै राख्नका लागि नै रोजगारसँग सम्बन्ध उत्पादनसँग सम्बन्धित अघि मैले भनेका थुप्रै कार्यक्रमहरू बनेका छन् बजेटमा हेर्ने होला अवश्यकता देखिन्छ तपाईँलाई फुर्सद हुँदाखेरि ती सबै कार्यक्रम मार्फत युवालाई कति सकिन्छ त्यहाँ राख्ने रोक्ने त्यहीँ तालिम दिने लगायत अरू सुविधाहरू दिने गरी हामीले कुराहरू अगाडि बढाएका छौँ श्रम सहकारीहरू लगायत थुप्रै संयन्त्रहरूले बनाएको कुरा पनि म जानकारी गराउन चाहन्छु र अब व्यापार घाटा बढेको कारणले 15 खर्ब भएको कारणले र अब सूर्यमुखी तेल आदि इत्यादि त्यो भ्यालु एड नभएर यसो देखाउन मात्रै निर्यात भएको कारणले अहिले हामी त्यो नीतिलाई पनि नयाँ ठाउँमा पुर्याएका छौँ हामी अब
हामीले सिमेन्टको निकासीमा पानीको निकासीमा जस्ता पाटा लगायतका निकासीमा गोल्ड स्टार जस्ता जुत्ताहरुको निकासीमा चाउचाउहरुको निकासीहरु लगायत तमाम निकासीहरु गर्ने जो भ्यालु एडिसन सहितको उत्पादन हामी गर्छौं त्यसमा निकासी गर्नलाई इन्सेन्टिभ दिएर त्यो हामीले निश्चित राखेको कति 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 बढाउने भन्ने प्रत्येक वर्ष हामीले यति प्रतिशत बढाउने 20 वर्ष 30 वर्ष बढाउँदै जाने भनेर हामीले कृषि क्षेत्रबाट यसो व्यवसाय क्षेत्रबाट यति बढाउने निर्यातलाई यसरी वृद्धि गर्ने र आयात यसरी घटाउने भनेर एउटा हामीले चार्ट नै बनाएर काम गरिरहेका कुरा पनि म जानकारी गराउन चाहन्छु अनुदान कुरा मैले भनिसके अब दूतावासको बारेमा अहिले अब हाम्रो डाक्टर प्रोफेसर जति मैडम आउनु भएको छ उहाँ भकरे आउनु भएको छ पक्कै पनि खाली रह्यो त दुःखको कुरा हो फेरि आउनु भएको छ उहाँलाई यहाँहरु सबैको सहयोग हुने पनि छ र उहाँले यहाँ उठेका विषयहरुलाई सम्बोधन पनि गर्नुहुने छ र म एउटा सुझाव उहाँलाई म पनि दिइहाल्न के चाहन्छु भने टोल फ्री नम्बर भन्छ नि हाम्रो नेपालमा के भन्छ यहाँ त्यस्तो टोल फ्री नम्बर राखेर एउटा कर्मचारी राखेर चाहिन्छ भने दरबन्दी चाहिएर पैसाहरु अर्थ मन्त्रालय निकास पनि गर्ने छ त्यसको लागि त्यहाँ राखेर सबैको गुनासो टिप्ने मेल पनि दिने र फोन पनि राख्ने सहयोग टिप्ने र तत्काल पहल कदमले ठाउँमा लिने गरी पहल मैडमले पक्कै पनि गर्नु होला त्यसको लागि अर्थ मन्त्रालय नेपाल सरकार तर्फबाट के सहयोग चाहिन्छ हामी गरौँला त्यसमा त्यसको आखिर बिदाको दिन पनि सम्पर्क भइराख्ने भयो त्यसरी गरिदिनु होला भन्ने कुरा पनि म मेरोमा राख्न चाहन्छु त्यसो भयो भने साथीभाइहरूको समस्या हल होला र बिदाको नेपालको बिदा र यहाँको बिदाको बारेको तालमेल कसरी मिलाउने भन्ने विषय पनि नेपाल सरकारले केही नीति गर्न निर्णय गर्न सक्छ त्यो निर्णय गरिदियो भने त्यो बिदालाई अर्को दिन गरेर यहाँ अर्को दिन बिदाको दिन पनि खोल्ने वातावरण स्वयं पनि गर्न सकियो तर नीति पनि निर्माण गरेर गर्न सकेला त्यसको बारेमा म अहिले भन्न सक्दैन तर सामान्य प्रधानमन्त्रीलाई भनेर यसको बारेमा आवश्यक निर्णय लिन सक्दा राम्रो हुनेछ भन्ने कुरा म त्यहाँ गर्नेछु अहिलेलाई र अहिले यहाँ जसरी उहाँ नेतृत्व गरेर आउनुभएको छ नेपाल सरकारको तर्फबाट पक्कै पनि उहाँ एउटा प्रोफेसरको रूपमा काम गरेर एउटा अनुभव सँगाल्नु भएको छ त्यो अनुभवलाई कूटनैतिक क्षेत्रमा लगानी गरेर लगानी देशमा पठाउने लगायत हाम्रा यहाँका एनआरएन अरू हाम्रा शरण गर्न आउनुभएका दाजुभाइहरूलाई सहयोग पुर्याउनेमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने एउटा विश्वास र शुभकामना दिन चाहन्छु अब धेरै कुरा नगरिन अहिलेलाई यति भनेर म आफ्नो ढुङ्गा धन्यवाद नमस्कार धन्यवाद सर मन्त्रीज्यूलाई र उठेका प्रश्न राखिदिनु उठेका प्रश्नको जवाब राखिदिनको लागि म महामहिम राजदूत प्राध्यापक डाक्टर ज्योति प्याब्रेज्यूलाई पेन्सन योजनाको बारेमा त्यो योजनाको बारेमा श्रम मन्त्रालयसँग कुरा गरेर त्यसलाई कसरी के गर्न सकिन्छ तपाईँहरूलाई हामी खबर गर्छौँ फर्किने बित्तिकै गर्नु धन्यवाद छ